17. सर आवाजै आएन त। हेलो सर, भन अब। हिजो हजुरले के पढाउनु भयो थोरै भनिदिन्छु न। हिजो हजुरले के पढाउनु भयो थोरै भनिदिन्छु न। हिजो तिमी थिएनौ? थिएन सर, थाहै पाइन क्लास भयो भनेर पछि 11:15 थाहा पाएँ। ए 11:15 11:30 सक्यो अनि 11:15 थाहा पायो। हो सर, पछि मोबाइल खोलेकै मोबाइलै चलाइने मैले नि, ल्यापटप चलाउँदै थिएँ, मेल कति लाग्यो थाहै भएन। ए ल्यापटपमा चाहिँ मेल लगइन छैन तिम्रो? छैन, ल्यापटपमा मेरो पर्सनल अकाउन्ट छ क्या, यो अकाउन्ट त्यो देखाउँदैन। यसलेको पनि हाल न त। यसको पनि हालेछ त, त्यसकोमा लगइन गरेपछि मात्र भन्छ। नोटिफिकेसन अन गर नि त है, कस्तो रहेछ। आउँदैन कि आफै। सर थोरै भनिदिनुहोस् न। कहाँ गयो अंशु, भन त। अन्सु त भर्खर आउँदैछ। अंशु नमस्ते सर, नमस्ते। भन त हिजो के पढायो? हिजो सर हामीले गणित पढेको नि सर। हिजो सर हामीले एमोर्टाइजेसन अफ लोनहरू पढेको थियो क्या सर, 1 देखि 9 सम्म गरेको होइन सर। तपाईँले फर्मुला नि दिनुभएको थियो होइन सर। फर्मुला चाहिँ तपाईँको पेज नम्बर 1 नै सर, त्यसमा मजाले दिएको छ होइन सर। एकचोटि सर हेरेर नि बुझ्छ सर। त्यही फर्मुलाबाट सबै बन्ने हो, यस्तो कुनै प्रब्लमै छैन जो नबन्ने। एकछिन है सर, फर्मुला चाहिँ सर पेज नम्बर होइन तपाईँको 229 मा छ। 229 हो र 229 हो, 229 मा दिएको छ क्या सर। 226 भन न, उसलाई उत्साहलाई भन न, सम्झाउन, मलाई के सम्झाउँछ। अब सर यो टेबल 5.2 मा हेर्ने होइन सर, अनि सर फर्मुलाबाट अनि त्यो साइड मिलाउँदै गर्ने सर। त्यही हो सर, त्यति हो। सर इमोर्टाइजेसन अफ लोन भने कस्तो हो? डेप्रिसिएसन जस्तै हो कि, डेप्रिसिएसन जस्तै हो। अनि के हो डिफरेन्सिएसन भनेको? डिप्रिसिएसन, डिफरेन्सिएसन, डिप्रिसिएसन। डेप्रिसिएसन भनेको तिम्रो के भन्ने अब, जस्तै घट्दै जाने नि, घट्दै जाने हुन्छ के, अनि त्यसपछि उसको भ्याल्यु घट्छ, अनि त्यसलाई चाहिँ डेप्रिसिएसन भन्छ के। घट्दै जाने नि। लोन अब तिमीले लियो 5 लाख को लोन, अब तिम्रो त्यसमा हरेक मन्थमा या क्वार्टरली या हाफ इयरली या इयरली तिमीले त इएमआई तिर्दै जान्छ र त्यो तिम्रो लोन घट्दै जान्छ कि बढ्दै जान्छ? घट्दै जान्छ सर, घट्दै जान्छ। त्यही हो नि amortization of loan। त्यो इन्स्टलमेन्ट जस्तै हो त्यो। यस हो। ए त्यस्तो रहेछ, ठिकै छ सर। अब त्यसमा जम्मा 5 वटा फर्मुला छ, त्यही फर्मुलाबाट लगभग सब बनिहाल्छ। हिजो हामीले कति नम्बरसम्म गरेका थियौँ? नम्बर 9 सम्म भयो थियो सायद, होइन? नम्बर 9 कि 10 सम्म भयो थियो। 10 सम्म त होइन, 11 कि 12 सम्म भएको थियो। 9 सम्म भएको थियो सर, 9 सम्म। केटो 7, 8, 9, 10 त सेमै हो नि, अनि 9 सम्म भएको थियो। 11 देखियो सर, 11 सम्म भयो। 7, 8, 9, 10 त सेमै हो नि। यो टेबल होइन, यो मैले त माथि यहाँ फर्मुलाहरू पनि लेख्दै, टेबल डाइरेक्टै गर्नु। यो टेबल प्रायः चाहिँ एकचोटि योभन्दा पहिले पनि सोधेको छ क्यारे कतिमा, यो क्वेसन सोधेको रहेछ है। अब यसपछि क्वेसन 11 पनि भएको थियो हाम्रो होइन, एन इक्वल टु निकाल्ने फर्मुला। यसमा सब चिज दिएकै छ, डाइरेक्टली भ्यालु हाल्ने अनि पिरियड, नम्बर अफ पिरियड चाहिँ निकाल्ने। अब क्वेसन नम्बर कति 12 देखि हुन्छ आज होइन।
Yes, sir. 12 मा हेर त पढ त के सोधिरहेको छ हामीलाई क्वेसन नम्बर 12 मा A दिएको Question छ, N दिएको छ, R दिएको छ, अनि नम्बर A मा R सोधेको, B मा प्रिन्सिपल आउटस्ट्यान्डिङको फर्मुला अगाडि छ दोस्रोमा, अनि C नम्बर इन्ट्रेस्ट सेकेन्ड फर्मुला लाउने लगातार सर यो जुन टेबल दिएको छ 229 1 2 3 4 5 त्यही लगातार फर्मुला ABCDE मा लगाउने बस त्यही हो यस त्यही फर्मुला लाउने हो जुन हाम्रो 5 वटा फर्मुला जुन मैले यहाँ माथि पनि सुरुमै लेखेको थिएँ 5 वटा फर्मुला त्यही फर्मुला लगातार लाउँदै जाने नम्बर 1 2 3 4 5 यही फर्मुला हैन मन्थली पेमेन्टको लागि R निकाल्ने हो ए R को फर्मुला A * R / 1 - 1 + R to the power -n अब सब चीज तिमीलाई दिएकै छ हैन के दिएकै छ हामीलाई 2048 मन्थ्स भइहाल्यो सर एकचोटि चाहिँ तपाईँले त्यो एमोर्टाइजेसन सेड्युलमा लगाउनु त सर तपाईँले गरेको होला एकछिन 5 मिनेटको लागि मात्र सर ए 7 नम्बर हजुर हजुर ल यो टेबल $5,000 हैन उसको सुरुको इयरमा उसको यति थियो प्रिन्सिपल 5,000 350 उले इन्ट्रेस्ट फर पिरियड भनेको छ 350 उसको इन्ट्रेस्ट तिर्नु पर्ने कतिको इन्ट्रेस्ट रहेछ हाम्रो यहाँ रेट चाहिँ 0.07 हैन यसरी गर्दा यो इन्ट्रेस्ट फर पिरियडको लागि आयो ती अब पेमेन्ट एट एन्ड अफ पिरियड रे हैन हरेक पिरियडको एन्डमा 1476.14 उसको पेमेन्ट हैन यो रहेछ उसको इन्स्टलमेन्ट हैन पेमेन्ट यो आर जहाँ हामीले माथिबाट निकालेका छौँ आरको भ्यालु ओके यो भयो र अर्को चाहिँ अब प्रिन्सिपल रिपेड एट एन्ड अफ पिरियड भने 5000 बाट हाम्रो प्रिन्सिपल चाहिँ कति तिर्यो जम्मा त हामीले 1476.14 हाम्रो त इएमआई भयो जसमध्ये 350 त हाम्रो इन्ट्रेस्ट नै थियो हैन त 1476.15 बाट यहाँ 350 हाम्रो के गयो हैन इन्ट्रेस्ट भयो जम्मा हामीले प्रिन्सिपल रिपेड एट एन्ड अफ पिरियड 1126 रुपैयाँ 14 पैसा यो हामीले कसरी निकाल्ने 1126.14 भनेर त्यो माइनस गर्दिने पेमेन्ट माइनस इन्ट्रेस्ट 476.14 माइनस 350 गराउने नि हैन त्यही त हो यस हो तर त्यो मेरो पेमेन्ट पिरियड अफ एन्ड गल्ती आइरहेछ के सर त्यो र इन्ट्रेस्ट गल्ती आएको कि थाहै भएन ठिकै छ सर त्यो मिस्टेक हो अब 1126 यो 5000 बाट नि हाम्रो 1126 रुपैयाँ 14 पैसा के गयो यो गयो हाम्रो प्रिन्सिपल बाट गयो हैन भने हाम्रो बाँकी रह्यो प्रिन्सिपल कति 3873.86 यति प्रिन्सिपल रह्यो ओके अब यसको इन्ट्रेस्ट यसको त्यही A * R माथि नै फर्मुला मैले यहाँ लेखिदिएको छु इन्ट्रेस्ट फर पिरियड को लागि A * R गर्ने हैन त्यहाँबाट यति आयो 271.17 अनि यो त हाम्रो पेमेन्ट को यही छ इएमआई नै छ हाम्रो 1476 अनि यसबाट हाम्रो कति गयो 1476 त इएमआई हो भने यसबाट हाम्रो इन्ट्रेस्ट 271 गयो भने प्रिन्सिपल हाम्रो कति सध्यो यहाँबाट त्यो लोनबाट 1204 रुपैयाँ 97 पैसा हैन प्रिन्सिपल मात्रै गयो पेमेन्ट एन्ड अफ पिरियड चाहिँ तपाईले कसरी झिकेको सर एकचोटि देखाउनु त कुन पेमेन्ट एट एन्ड अफ पिरियडको लागि तपाईले फर्मुला कुन युज गर्नुभएको छ देखाउनु त आर हो त्यो माथि निकालेछ यो प्रिन्सिपल यो भने चाहिँ पेमेन्ट एट एन्ड अफ पिरियड भनेको आर हो नि त आर को भ्यालु त सेमै हुन्छ नि त यही माथि छ नि फर्मुला यो अब ए एन आर यसको टेबलबाट हेर्दा नि हुन्छ या फर्मुला लाउँदा हुन्छ नि त आर बाइ यही फर्मुला हैन हाम्रो फर्स्ट नम्बरको फर्मुला त्यही फर्स्ट नम्बरको फर्मुला युज गर्ने हो बुझ्यो ए बाइ ए एन आर भनेको फर्मुला हाम्रो कति हो हुन्छ सर मैले बुझे सर त्यो फर्मुलाबाटै युज गर्ने यहाँ त मैले टेबलबाट हैन डाइरेक्टली हेर्दा हुन्छ या त फर्मुलै लाउने नि यो r = हाम्रो A * R / 1 - 1 + R to the power -n को फर्मुला लाउनु ट्याक यति नै हुन्छ बस यति यो टेबल लास्टमा त त्यही हो
र टोटल प्रिन्सिपल गर्दाखेरि ठ्याक्कै लास्टमा 5000 जति थियो हैन सुरुमा त्यो टोटल आउनै पर्यो 5000 यसरी टोटल आउँदाखेरि बुझ्नु कि हाम्रो क्याल्कुलेसन राइट भयो अदरवाइज रङ भयो ओके अब आउँ क्वेसन नम्बर कति 12 मा गएको थियो हामी हैन ल 12 मा त्यही 1 देखि 5 सम्म एकीकृतले भने जस्तै 1 देखि 5 सम्मको फर्मुला सुई सुई लगाउँदै जाने त्यही सोधे हामीलाई 12 नम्बरमा ठिक छ अब 13 नम्बर पनि सेम उस्तै हो 13 नम्बर भन्नुपर्छ यो त मैले हिजै हालिदिएको छु हैन क्लासरुममा हालिदिएको छु आफै गर्नु हैन आएन भने यहाँबाट हेरेर गर्नु 13 नम्बरमा के भनेको छ भन त A 18,000 and 15 अनि रेट 7% सेमी एनुअली कम्पाउन्डेड भनेको छ अनि त्यसपछि निकाल्नु के छ स्ट्रेट बढ्छ हामीलाई सुरुमा यहाँ एज कल्कुलेट 18,000 दियो हैन अ डेट अफ 18,000 इज बीइङ रिपेड बाइ 15 इक्वल semi annual payments with the first payment to be made 6 months from now interest is at the rate of 7% compounded semi annually however after 2 years here 2 years पछि the interest rate increases to 8% compounded semi annually हैन सुरुमा चाहिँ त्यही 7% अब यो 2 इयर्स पछि आफ्टर 2 इयर्स पछि उसको इन्ट्रेस्ट रेट के भयो इन्क्रिज भयो कहाँसम्म पुग्यो 7 बाट 8 सम्म पुग्यो ओके इफ द डेट मस्ट बी पेड अफ अन द ओरिजिनल डेट है त्यो फेरि लोन चाहिँ के गर्नु पर्यो त्यो ओरिजिनल डेटमै हामीलाई के गर्नु छ पे गर्नु छ ओके I agreed upon find the new annual payment give your answer in the nearest dollar okay So principal outstanding at the beginning of third year निकाल्नु पर्यो सुरुमा हैन प्रिन्सिपल आउटस्ट्यान्डिङ एट द बिगिनिङ अफ थर्ड इयर निकालेर त्यसकै उ गर्ने हो के अरे पेमेन्टहरू निकाल्ने हो नयाँ रेटमा नयाँ पेमेन्ट हामीलाई चाहिएको छ गर्न सक्छौ सबैले सकिन्छ होला सर ट्राई गर्नुपर्छ ल ट्राई गर्नु छैन भने यहाँ मैले गरेको छु हेर्नु अब क्वेसन नम्बर 15 मा क्वेसन नम्बर 14 15 हैन 14 14 त सजिलै छ हेर त पढ त 14 मा के दिइराछ हामीलाई आर सोधेछ सबै दिएको छ एआरएन दिएकै छ आर निकाल्न सोधेको छ है अनि यो 15 मा पनि ल त्यस्तै छ 15 मा के दिइराछ के सोधिराछ 15 भनेको सेम 12 जस्तै हो सोधेछ अनि प्रिन्सिपल रिपेड 15 र 16 15 16 सेम एज 12 हैन यस सर ओके 15 16 सेम एज 12 हो भने 17 नम्बरमा हो क्वेसन नम्बर 17 मा मा हेर त के सोधिराछ एन सोधेको सर बाँकी दिएको छ एन सोधेको छ सेम 11 नम्बर सेम 11 नम्बर हैन फुल पेमेन्ट शुड बी मेड त्यो एन सोधिराछ सेम एज 11 नम्बर
ओके 17 सेम एज 11 नम्बर भने अब 18 नम्बरमा आऊ 18 त भन्ने सजिलै छ फाइन्ड द मन्थली पेमेन्ट सोधिरहेको छ हैन 8 सोधिरहेको छ यो पनि सजिलै छ सेम नम्बर 1 जस्तो पहिले जस्तै भयो अब आऊ क्वेशन नम्बर 19 मा तब 19 नम्बर क्वेशन मा हेर So, but must put down 25% of the cost of the house भनेको चाहिँ must but यस्तो भनेको छ they are able to obtain a 30-year 7.6% mortgage rate हैन अनि but must put down 25% of the cost of the house भनेको चाहिँ त्यो डिप्रिसिएट भएको हो यो चाहिँ 25% भने चाहिँ के हो भने हामीलाई यहाँ अब निकाल्न के भनेको छ भने उसले सुरुमै डाउन पेमेन्ट 25% गरिदिन्छ बुझ्यो त्यसो त बुझियो सर 25% उसले डाउन पेमेन्ट गरिदिन्छ भने जे हामीले ए को भ्यालु जुन निकाल्छ नि त्यो भनेको 75% अफ 75% हुन्छ हैन भने हामीले के गर्नु पर्यो भने अब हाउसको वर्थलाई एक्स मान्नु पर्यो सपोज गर्नु पर्यो एक्स हाउसको भ्यालुलाई A equals to 75% of x गरेर x निकाल्नु हो ए इक्वल टु जुन निकाल्छ हामीले त्यो भनेको लास्टमा कन्डिसन लाउँदा 75% अफ x इक्वल टु जुन ए को भ्यालु आएको हुन्छ त्यो हो म देखाइदिन्छु क्वेशन नम्बर 19 13 14 19 हेर अब हामीलाई r इक्वल टु 600 दिएकै छ रेट इक्वल टु 7.6% छ हैन मन्थली गर्दा यति आयो हाम्रो अनि त्यसपछि n इक्वल टु 30 इयर्स त मन्थली त 360 मन्थ्स भइहाल्यो अब हामीलाई ए हैन प्रिन्सिपल आउटस्ट्यान्डिङ के इक्वल टु 1 दिइराछ भने त्यो डाउन पेमेन्टै उले हैन गरिराछ अब यो चाहिँ जुन ए निकाल्छ हामीले यो सेकेन्ड फर्मुलाबाट ए को भ्यालु यो आयो कति भने 84,976.84 ओके एक वर्षमा त उले के भन्छ 25% त सुरुमा तिर्दिया हुन्छ भने बाँकी उसको कति भयो 84,976.84 अब यो हाउसको वर्थ x भयो भने उले चाहिँ द रोजर्स पुट डाउन 0.25x भनेको 25% अफ x हैन उले चाहिँ दिइसक्या हुन्छ भने रिमेनिङ जुन आयो 84,976.84 यो चाहिँ के भयो हाम्रो 75% अफ x भयो त्यही x को भ्यालु यति आयो सर हल्का माथि लग्नु त भयो यहाँसम्म अलि माथि गरिरहेको छु म
यसमा यो क्वेसनमा VBI पनि लगाएको छ, तिमीहरूले पनि क्वेसनमा VBI लाउनु। 19 नम्बर हो सर। 19 नम्बर। सर तपाईँले यो नोट्स केमा पठाउनु भएको थियो सर? हिजो क्लासरुममा हाल्दियो नि, गएन क्या? मेलमा पनि मेलबाट खोल न। मेलमा त काहीँ पनि। अब यति भयो भने अब यो च्याप्टर छ। अब यसपछि सबै हामीले लगभग 11 च्याप्टर सबै लगभग सक्यो। अब हाम्रो सब इजी च्याप्टर छ। अब त एउटा च्याप्टर लगभग 3 दिन 4 दिनमा लगभग सक्ने च्याप्टर फर्स्ट सेकेन्ड थर्ड फोर्थ सब एकदम इजी छ। एउटा दुईटा गरेर पनि एक्सरसाइज सकिन्छ, त्यस्तो टाइपको छ अब च्याप्टरहरु। सर ए वाला च्याप्टर हो त्यो ल्याङ्ग्वेज वाला त दिमाग गुलाउने। अरु च्याप्टरमा ल्याङ्ग्वेज वाला डिफिकल्ट छ कि छैन? अब छैन। अब ल्याङ्ग्वेज वाला त्यस्तो छैन। अब एउटा के भन्छ लियोन्टिफ म्याट्रिक्स हामीले पढिहाल्यो। अब एउटा चाहिँ एउटा पपुलेसन ग्रोथ वाला निकाल्ने एउटा ल्याङ्ग्वेज छ। बाँकी त अब सब एकदम अल्जेब्रिकली सबै अब च्याप्टर अल्जेब्रिकली च्याप्टर छन्। अब बुझ्यो? अब त सब सजिलो छ। अब गाह्रो कति मार्क्सको च्याप्टरहरु बाँकी छ सर? अब लगभग 50%। अब एप्लिकेसन अफ सर प्याराबोलाहरु सजिलो छ सर, बरु त्यो लगेरिथम चाहिँ नि अलि सजिलो होला हैन सर? प्याराबोला भयो अगाडिको त्यो 1 2 भयो सर, बवाल गाह्रो छ नि। के को गाह्रो हुनु? एप्लिकेसन अफ अलजेब्रासमा के गाह्रो लाग्यो तिमीलाई? यसमा इनइक्वालिटी छ, एब्सोल्युट भ्यालु छ, मोडुलस भ्यालु निकाल्नु छ, समेसन निकाल्नु छ, के छ यसमा? उ निकाल्नु पर्छ के सर? त्यो अलिअलि गाह्रो छ, ठिक गाह्रो छ। 1 त अलि गाह्रै छ सर त्यो ल्याङ्ग्वेज। त्यो तिमीलाई त्यो सिक्वेन्सको त्यो हेर्यो होला, त्यो समेसन निकाल्न गाह्रो लाग्यो होला। हजुर सर, प्याराबोला नि गाह्रो छ सर, 3D। बहुत प्याराबोला के प्याराबोला गाह्रो हुन्छ? केही गाह्रो छैन। अब कस अनि एक्सपोनेन्शियल लोगारिथम पनि सब सजिलो छ। सर लगेरिथम चाहिँ सजिलो छ सर बरु अलिकति। अनि एक्सपोनेन्शियलमा के छ त्यो ग्राफमा प्लट त गर्ने नि। अब e को पावर 2x दियो, त्यसलाई ग्राफमा स्केच गर्न भने हुन्छ, के गर्ने? अब x को भ्यालु राख्दै जाने, त्यसलाई प्लट गर्दै जाने। अब यो चारवटा एक्सरसाइज एकदम सजिलो छ है, चारवटा च्याप्टर। अब छैन त्यति गाह्रो। गाह्रो जे थियो यही 5 6 7 थियो। यसैमा अब हैन ल्याङ्ग्वेज प्रब्लम नै लगभग सोधे हुन्छ। अरुमा त्यस्तो छ, अरुमा ल्याङ्ग्वेज प्रब्लम आए नि सजिलै हुन्छ। भयो हैन? अब 20 नम्बर भनौं। 20 नम्बर हेर त, पढ त क्वेशन नम्बर 20। सर दुईटैको टोटल इन्ट्रेस्ट निकालेर डिफरेन्स निकालेर कम्पेयर गर्ने हो। त्यही दुईटैको टोटल डिफरेन्सको दुईटैको के भन्छ इन्ट्रेस्टको डिफरेन्स जति हो त्यही आन्सर हो। कम्पेरिजन गर्ने जसले त्यसैको डिफरेन्स नै आन्सर हो। भनेको छ नि लास्टमा, हेर न, हाउ मच सेभिङ इज देयर इन द फाइनान्स चार्ज इफ यु वे टु चुज द 15-year मोर्टेज रेट हैन? भने सेभिङ कति गर्यो त्यही भनेको छ नि हामीलाई निकाल्नु। दुईटैको डिफरेन्स निकाल्नु। दुईटैको फाइनान्स एउटा 15 year वालाको र 25 year वालाको। दुईटैको हामीले के गर्ने? इन्ट्रेस्ट निकाल्ने। त्यो दुईटैको इन्ट्रेस्टको डिफरेन्स जति आउँछ त्यही हाम्रो के भयो? सेभिङ भयो। 25 वर्षकोमा बढी छ, 15 वर्षमा कमै लाग्छ नि त। 15 वर्षकोबाट हैन कमै तिर्दाखेरि तिम्रो यति सेभिङ गरिसक्यो। अब यसमा एउटा 15-year लोन छ, एउटा 25-year लोन छ हैन? दुईटा छ तिमीले यहाँ हामीलाई। सपोज यु हेभ द चोइस अफ टेकिङ out 2,40,000 mortgage at a 6% compounded monthly for either 15 years or 25 years. तर दुईटा दियो यहाँ हामीलाई हैन? एउटा छ पहिलो चोइस 15 years को लागि, अर्को चाहिँ 25 years को लागि। यसमा तिमीलाई यतिको लागि सब दिएकै छ। हेर ए दिएकै छ हैन? 2,40,000 ए भयो। हामीलाई एन दिएकै छ हैन? एन भनेको अब दुईटाको लागि 15 year को लागि 15 × 12 गर्नु 180 आउँछ, र अर्को चाहिँ 25 year को लागि 25 × 12 गर्नु हैन? 300 पुगिहाल्छ। र रेट भनेको हाम्रो कति भयो? त्यही हुन्छ, सेमै हुन्छ। ओके, 0.06 डिवाइडेड बाइ 12 गर्नु, हाम्रो यो जति आउँछ त्यो हाम्रो रेट भइहाल्यो। अब दुईटामा के गर्नु छ? हामीले आर निकाल्नु छ दुईटैको हैन? आर निकाल्नु छ 15 year को लागि पनि र 25 year को लागि पनि।
आर निकाल्नुहोस् ओके पेमेन्ट निकाल्नुहोस् र त्यसपछि हामीले इन्ट्रेस्ट निकाल्ने दुईटैको 15 इयरको लागि त्यो फाइनेन्स चार्ज र 25 इयरको पनि फाइनेन्स चार्ज निकाल्ने र लास्टमा दुईटैको डिफरेन्स निकाल्दिने हैन बस जति आ डिफरेन्स त्यही हाम्रो सेभिङ भयो द्याट्स योर आन्सर यही हो क्वेसन नम्बर 20 मा फिफ्टीन इयरमा चाहिँ हामीले कति इन्ट्रेस्ट पेड गर्यो र 25 इयरमा कति इन्ट्रेस्ट पे गर्यो ओके र त्यसैको डिफरेन्स निकाल्ने 15 इयरमा त अभियसली हामीले कम पे गर्छौं हैन 25 मा त बढी गर्छौं अनि दुईटैको डिफरेन्स कति हो त्यति हाम्रो सेभिङ भयो 15 इयरको चाहिँ हैन यो लोन लिँदाखेरि भयो 20 नम्बर भयो सर अब 21 नम्बरमा आऊ क्वेसन नम्बर 21 मा हेर यहाँ चाहिँ हामीलाई के दिइरहेको थियो लोन दिइरहेको थियो हैन इयर वाइज 15 इयर र 25 इयर अब हेर 21 नम्बरमा के छ दुईटैको आर निकालेर डिफरेन्स निकाल्ने बस यहाँ चाहिँ अघि टाइम थियो फरक 25 र 15 यहाँ चाहिँ अब रेट फरक छ है रेट चाहिँ फरक छ एउटा 8.4% को उसमा अर्को चाहिँ 9.6% को हैन रेटमा ल्याएर छ भने अब ए इक्वल टु त्यही हो 45,000 अनि रेट इक्वल टु फरक भइहाल्यो है एन इक्वल टु दुईटैमा त्यही 4 into 12 गरेर 48 आयो अब आर निकाल्ने यसको पनि आर निकाल्ने 8.4% वालाको हैन र 9.6% वालामा पनि के गर्ने आर निकाल्ने दुईटैको आर आयो दुईटैको आर को डिफरेन्स निकाल्दिने कति हो त्यही हाम्रो आन्सर भयो how much less is the monthly payment भनेको छ monthly payment हैन को डिफरेन्स निकाल्ने अब 22 धेरै लामो छ यो मेरो यहाँ बुकमा त 22 लाई क्रस गर्दै छ क्वेशनलाई क्रस गर्दै छ सर आउँदैन यो गाह्रो छ हेर्ने बित्तिकै यहाँ चाहिँ मेरो बुकमा चाहिँ क्रस आउट गरेछ के पनि हेर त्यस्तो त गाह्रो छैन बस क्वेशन लामो छ अलि हेर त पढ त के भनिरहेको छ क्वेशन 22 ले यस्तो भनेछ सर सुरुमा के रे बैंकले चाहिँ लोनहरुलाई एनुअल रेट अफ 9.1/4 month compound in monthly भनेको छ गभर्नमेन्टले सब्सिडाइज गरेर 4% बनाएको छ अनि यो अब 4% बाट आउने मन्थली रेट चाहिँ x हो रे अनि 9.1/4 बाट आउने मन्थली पेमेन्ट चाहिँ y हो रे अनि त्यसपछि बैंकले चाहिँ के रे गभर्नमेन्टले चाहिँ बैंकलाई त्यो y - x तिर्छ रे जुन डिफरेन्स अनि मन्थली पेमेन्टमा चाहिँ बदर गर्दैन रे टोटल पेमेन्ट यतिकै तिर्छ भनेको छ अनि एउटा होम ओनरले $5,000 को लोन 5 इयर्स सम्म लियो भने गभर्नमेन्टले कति पे गर्छ बैंकलाई भनेछ भनेसी त्यही दुईटैको के रे 9.1/4 यो 4% दुईटैको मन्थली पेमेन्टहरु निकाल्ने अनि त्यसपछि लास्टमा गएर सबट्र्याक्ट गर्दिने 5,000 को लागि मन्थली पेमेन्टहरु निकालेर सबट्र्याक्ट गर्दिने एक्स्ट्रा अब कति आउँछ त्यहाँ हाम्रो माथिको ए एउटा फर्स्ट कन्डिसनबाट ए निकाल्नु पर्यो र त्यसपछि y र x भनेको हाम्रो त्यही पेमेन्ट नै हो अनि एउटा y को पेमेन्ट y भनेको एउटा पेमेन्ट भयो जस्तै r निकाल्छ त्यही r को ठाउँमा y राखेर एउटा निकाल्ने अर्को x राखेर निकाल्ने
अब लास्टमा चाहिँ y माइनस x जुन डिफरेन्स छ त्यो अनि माथिको जुन a आएको हुन्छ सुरुबाट त्यो इन्टु त्यो गर्ने जति आउँछ त्यो आन्सर आउँछ त्यो प्रेजेन्ट भ्यालु भनेको छ सर प्रेजेन्ट भ्यालु भनेको चाहिँ के हो Instead, at the beginning of the loan, the government pays the present value of all such monthly differences भनेको छ अनि त्यो भनेको त्यही हामीलाई दिइरहेछ नि त्यो त कति दिइरहेछ $5,000 लोन चाहिँ लियो अनि कति भयो present value of all such monthly differences भनेको छ y minus x को present value त y माइनस x चाहिँ हाम्रो यहाँ चाहिँ y माइनस x चाहिँ हामीले के गर्ने r भनेको हाम्रो y माइनस x नै भयो हामीलाई a निकाल्नु छ ए त्यो के रे एन्युइटी को बाट एन्युइटी बाट a निकाल्नु छ r भनेको y माइनस x नै भयो बाँकी चाहिँ त्यही an माइनस k प्लस 1 इन्टु त्यो r वाला त्यो फर्मुला सेकेन्ड फर्मुला युज गर्ने हामीले हुन्छ सर त्यो फर्मुलाबाट हाम्रो y माइनस x नै आउँछ त्यहाँ पनि a इक्वल टु मा यही हाम्रो लास्टमा a इक्वल टु हामीले लेख्ने हो अनि त्यसपछि सेकेन्डमा चाहिँ के गर्नु भने y र x क्याल्कुलेट गर्ने y र x भनेको पेमेन्ट y भनेको r इक्वल टु जुन फर्स्ट फर्मुला लाउँछ नि हामीले हैन त्यही फर्मुला युज गर्ने र यो y इक्वल टु x इक्वल टु यहाँ अब जुन a भयो त्यो 5000 हुन्छ y र x को लागि दुईटैमा a भनेको 5000 भयो यस सर अनि y र x निकाल्नु र त्यसपछि लास्टमा चाहिँ त्यो माथिको जुन a आएको हुन्छ सुरुमा निकालेको तिमीले a को भ्यालु जति त्यो इन्टु y माइनस x दिएकै छ बस त्यही गर्ने y को भ्यालु हामीले र x को भ्यालु निकालेकै हुन्छ त्यही गर्ने सबट्र्याक्ट गर्ने y माइनस x इन्टु हैन त्यही माथिकै भ्यालुमा राख्ने त्यही जति आयो त्यही आन्सर हुन्छ हेर्नु ट्राई गर्नु एकचोटि यति हो हाम्रो अनि यो पर्पेचुइटिज त छँदै छैन सिलेबसमा हाम्रो छैन नभएको भए त्यो त पनि पढाउनु पर्थ्यो हेरेँ मैले सिलेबस छैन यो हाम्रो 5.6 रमाइलो भएछ सिम्प्लेक्स मेथड जस्तै जसरी सिम्प्लेक्स मेथड छैन त्यस्तै यो पनि छैन अब यसपछि जति छ सब सजिलो सजिलो छ अब त 2-3 दिनमा फटाफट लगभग सकिन्छ हाम्रो टाइम लाग्छ हजुर बुकको सबै च्याप्टर पढ्नु पर्छ एक्जामको लागि छैन सबै च्याप्टर कहाँ हैन जीरो च्याप्टर जुन छ नि त्यो चाहिँ छैन है जीरो च्याप्टर जुन छ सुरुको इनिशियल जीरो त्यो चाहिँ हाम्रो यसमा जम्मा कतिवटा छ भने 7 वटा च्याप्टर रहेछ हाम्रो मसँग छ सिलेबस कुन च्याप्टर छ भने हामीले 5, 6, 7 सक्यो हाम्रो ओके युनिट 5 युनिट 6 र युनिट के भन्छ 7 सकिसक्यो अब यो भन्दा माथि हाम्रो युनिट 1 मा एप्लिकेसन अफ इक्वेसन एन्ड इनइक्वालिटीज छ है फर्स्ट मा त्यसपछि फंक्शन एन्ड ग्राफ्स लाइन्स अनि थर्ड मा चाहिँ लाइन्स प्याराबोला एन्ड सिस्टम अनि फोर्थ मा चाहिँ एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फंक्शन यो चारवटा छ यो फर्स्ट मा पनि एप्लिकेसन अफ इक्वेशन्स एन्ड इनइक्वालिटीज मात्रै छ है त्यो हाम्रो बुकमा एप्लिकेसन अफ मोर अलजेब्रा भनिरहेको छ हैन हामीलाई यसमा एक इक्वेसन एन्ड इनइक्वालिटीज को मात्रै गर्नु छ एप्लिकेसन अफ इक्वेसन र यसको इनइक्वालिटीज अरु हामीलाई गर्नु पनि छैन यो सिक्वेन्स वाला छ नि जुन अघिलाई डर लागिरहेको थियो अंशलाई सिक्वेन्स वाला यो छैन है सिक्वेन्स समेसन नोटेसन सर्विनियरहरु छैन ओन्ली इक्वेसन र इनइक्वालिटीज मात्रै छ बुझ्यो हजुर सर भोलिदेखि गेम्स पिरियड दिन न त हुन्न सर यो एब्सोल्युट भ्यालु सम्म मात्रै छ फर्स्ट च्याप्टरमा यो च्याप्टर 1 बुकमा होला तिमीहरुको यो पेजमा त्यसमा कन्टेन्ट्समा हेर्नु एब्सोल्युट भ्यालु सम्म मात्रै छ हाम्रो यहाँ 1.1 देखि 1.4 सम्म 1.56 छैन है
अब सब पढ्नु पर्थ्यो हामीले म त सर र सब आँखा चिम्लेर पढाउन थाल्थे 1.1 देखि 1.4 सम्म मात्रै छ यो त भोलि या पर्सि 2 दिन पढाउनु लगभग सकि नै हाल्छ विथ बडीमा 3 डेज भन न भयो अब धेरै टाइम लाग्दैन सर अब यो आजको क्लास यति नै हो सर आजको क्लास यति नै हो सर आजको क्लास सक्यो अब सब यो अब असाइनमेन्ट नेक्स्ट विक सम्म त बुझाउन सकिहाल्छ नि आउने सन्डे सम्म सर के फोटो खिचेर बुझाउनु के फोटो खिचेर बुझाउने हो सर अनि के त अब यहाँ म त आजै आउँदिनँ म त आजै बुझाइदिन्छु सर त्यसो त यो आउने एक दिन असाइनमेन्ट बुझाउन कलेज आउने सर पछि बुझाउँदा भइहाल्यो नि सबैले एकैचोटि दुईटा त्यो गरे नि हुन्छ सर रेडी गरेर राख्नु है सबैले यो फेरि त्यो अल्छी नगर्नु ए पछि बुझाउँदा किन अहिले रेडी गर्ने भनेर मेरो त अप टु डेट छ सर अब तिम्रो पो छ नि यहाँ सबैको होला कि नहोला के थाहा सर मेरो नि अप टु डेटै छ सर यही लास्ट इयर हुन त तिमीहरूको अस्तिको मार्क्स हेर्दाखेरि त मलाई लाग्छ सबैको अप टु डेट होला नै नहुने कुरै छैन सर अप टु डेट छ सर क्लास खोलेपछि चेक गरौँ है सबजना पढ्छन् सर त्यही हो यस्तो सर पढ्ने क्लास चाहिँ कहीँ देखेको थिइनँ सर त्यही सर त्यो पनि हो मैले पनि देखाएको थिएँ नि यस्तो क्लास यस्तो रिजल्ट तिम्रो पनि आजसम्म कुनै क्लासमा पढाएको यस्तो आएको थिएन मलाई लागिरहेको थियो सर मलाई लागिरहेको थियो हो यस्तो जिनियस यो त जिनियसहरूको ग्रुप पो रहेछ यो त पढाउने खतरा छ सर के गर्ने सर यस्तै त्यस्तै भन्दो रहेछ केयु काठमाडौँ युनिभर्सिटीका स्टुडेन्ट्सहरू जिनियस हुन्छन् यत्रो दिन मैले सुनेको थिएँ र यो साह्रो थाहा पनि पाएँ मैले अस्ति यस कपी काट्दाखेरि थाहा पाएँ हाम्रो क्लासमा किजेन भएर हो सर किजेनको इन्फ्लुएन्सले सबैजना जिनियस भयो एग्रिगेटले त्यहाँ सब मलाई त्यो एक्जाम अगाडि सिकाइदिएको थियो सर अनि त्यही भएर पास भएको सर त्यही सर गफ हान्दा 50 ल्याएको छ नि भन्छ पास भयो होइन 50 मा 50 आउनेले भन्छन् पास भयो ल ठिकै छ अब भोलिदेखि अब नेक्स्ट च्याप्टर अब सबै सजिलै छन् अब गाह्रो गाह्रो च्याप्टरहरू छैन भएको गाह्रो यही 5, 6, 7 थियो सक्यो अब के गरौँ एटेन्डेन्स गर्नु पर्यो है झन्डै लिभ गर्ने एटेन्डेन्स लिइहालौँ अब आज ओके फटाफट कतिजना छन् 25 छन् यहाँ अनि हाम्रो 5 जना एब्सेन्ट हो ल अमित यस सर त्यसपछि क्षितिज आज पनि एब्सेन्ट हो सर क्षितिज उज्जवलको घरतिर उज्जवल र क्षितिज सँगै होला चट्याङ गरेर पुरै बत्ती गएको भन्दै थियो ए ल अब यहाँ छैन अब होस् पछि अब गरौँला अहिले त एब्सेन्टै हो नि ओके त्यसपछि उज्जवल पनि एब्सेन्ट रहेछ ओके अनि प्रमुदिता यस सर त्यसपछि शुभेच्छा यस सर अनि देन दिवस यस सर अनि प्रसन्न बस्नेत सर अनि त्यसपछि उत्साह प्रेजेन्ट सर त्यसपछि अनुप प्रेजेन्ट सर अनि प्रसन्न प्रेजेन्ट सर प्रेजेन्ट ओके खुशबु यस सर अनि खुशबु दिया यस सर अनि अनुषा यस सर